मोहनी लगाए कि हेरी हेरी गर्नु मन लाग्छ मोहनी चाहिँ हैन उले मलाई विशेषै हेर्छ अलि रामुलाई पनि हेरेको होला भाइ हैन तिमीले ओहो भाइ डू लभ मी डेफिनेटली आई लभ यू ओ उभी राख्नु भएको छ ठाउँको ठाउँ जुन एकचोटि चाहिँ तपाईको एक्शन हेरौं न वाओ उसले मलाई धेरै कुरामा सपोर्ट गर्छ सानो सानो कुरा पनि उले हेल्प गरिरहेको हुन्छ सो थ्यांक यू संज्ञा खासमा तिमीले नराम्रो नसोच दियो म तिमीलाई मन पराउँछु प्रपोज गर्ने मान्छे नगर्नु भएको छ डर लाग्छ नि त डराउनु पर्दैन म तिमीलाई खाँदैन नि तिमीले खाँदैनौ तिमी मलाई हरेक कुरामा हेल्प गर्छौ हजुर हजुर थाहा छ मलाई तर म तिमीलाई मन पराउँछु म पनि तिमीलाई त्यतिकै त्यतिकै मन पराउँछु तर तिमीले मलाई गर्छ म तिमीलाई त्यति नै मन पराउँछु मेरो साथी नमस्कार दर्शकवृन्द तपाईहरु हेर्दै हुनुहुन्छ नेपाली वेबसाइट डट कम को अफिसियल युट्युब च्यानल नेपाली वेबसाइट र आज हामी फिल्म मट्टीमाला को दुईजना क्यारेक्टर संज्ञा श्रेष्ठ र चिरण राई सँग छु उहाँहरु एकदमै व्यस्त हुनुहुन्छ मोबाइलमा के हेरिराख्नु भएको छ के हो हैन त्यो हामी पक्कै थाहा पाउने छौ आउनुस् संज्ञा र चिरणलाई स्वागत गरौँ स्वागत छ तपाईहरु दुवै जनालाई थ्यांक यू नमस्ते थ्याङ्क यू नमस्ते त्यो मोबाइलमा चाहिँ के बोक्नु भएको छ क्या त्यति साह्रो हेर्नुपर्छ र हजुर हजुर हाम्रो अहिले यो मुभीको लागि चाहिँ तपाईँको विज्ञापन तपाईँको प्रमोसन्सको लागि चाहिँ हामीले सेयर गरिरह अनि साइट्सहरू चाहिँ त्यो मट्टीमाला त्यो के माटोको माला के भन्छ त्यसमा त्यति साह्रो के चाहिँ के छ क्या हेर्नुपर्ने यो मट्टीमाला भने विशेष चाहिँ माटोको चाहिँ माला होइन होइन यो मट्टीमाला एउटा समथिङ प्रिसियस स्टोन नै हो अलिक त्यसमा चाहिँ अलिक यसमा चाहिँ मट्टीमालाको एउटा पर्टिकुलर यो चाहिँ टिपिकल नेम हो यो चाहिँ अलिकति एक्सपेन्सिभ स्टोन नै हो यसमा चाहिँ विशेष चाहिँ अहिले चाहिँ यसको महत्त्व कतिको छ अहिलेको सिनारियोमा अहिलेको जेनेरेसनमा भनेर चाहिँ यो मूल्यवान कतिको छ भन्ने कुरामा चाहिँ यसमा चाहिँ यो मुभीमा खुलाइरहेको छ यसमा चाहिँ यहाँ एकजना खोटाङको ठिटो हुनुहुन्छ है यता एकदम ब्युटी ब्युटी देखेपछि मक्ख पर र मुसु मुसु है लजाइ लजाइ के साह्रो हेर्नुभएको के मोहनी लागेको छ क्या खोइ त्यो पनि गऱ्यो कि सुटिङ गर्दाखेरि होइन मोहनी लगायो कि हेरेको हेरेको गर्नु मन लाग्छ मोहनी चाहिँ होइन उसले मलाई विशेषै हेर्छ अलि रामुलाई पनि हेरेको होला भाइ होइन तिमीले ओहो भाइ भाइ इन सेन्स सरी भाइ भन्न आयो उसले अलि मिल्ने साथी पनि भएर होला त्यही भएर पनि जे भन्नु विशेष मलाई चाहिँ माया गर्छु उसले जे जे भन्छु अफ क्यामेरा पनि अनि चिरणले त संज्ञालाई पुरा जेमिस्टिक हानेर पुरा है फाइटिङहरू देखाएर पुरा लभमै पार्न खोजेको छ अरे के हो यो खास विषय अब हुन त मलाई सो एकदम स्पोर्टी मनपर्छ अलिक स्पोर्टी लुक मान्छु अनि त्यही पनि उहाँको अलिक स्पोर्टी नै मान्छे गर्नु पर्नु भयो त्यही भएर चाहिँ एकदम म फिदा छु उहाँको चाहिँ यो स्पोर्टी जिम्नास्टिकप्रति चाहिँ हरेक कुरा चाहिँ मलाई मनपर्छ डेफिनेटली आई लभ यु आई लभ यु टु आई लभ यु भन्नु पऱ्यो होइन मनपर्छ माया लाग्छ उहाँको पनि धेरै गेम वाइज काम वाइज चाहिँ राम्रो पनि छ र प्लस मन पराउन थालेको छु भने भनेपछि अब मट्टीमालाले खाने भयो देश खाने भयो यही बुझ्दा भयो त्यो देशै खान्छ त भन्दिनँ होइन जेस राम्रो छ धेरै राम्रो छ हामीले दुवैजना मिलेर होइन टिममा मिलेर धेरै राम्रो काम गरेको छौँ धेरै राम्रो छ जेस सोचेको भन्दा पनि राम्रो छ तपाईँ उभिराख्नु भएको छ ठाउँको ठाउँ जुन एकचोटि चाहिँ तपाईँको एक्सन हेरौँ न वाओ एकदम डेन्जर छ हजुर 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 उहाँको यस्तै यस्तै स्टन्टले म पनि फिदा हुन्छु बिकज मलाई स्पोर्टी पर्सन र स्पोर्टमा धेरै रुचि भएको कारणले गर्दाखेरि चाहिँ अलिकति विशेष उहाँको स्टन्टले मलाई अट्र्याक्ट गरिरहेको छ संज्ञा श्रेष्ठ एउटा जबको हिसाबले पनि ब्याङ्किङ करियर डेभलप गरिराखेको मान्छे मट्टीमालामा जोडिएर चाहिँ यसरी स्टन्टवालासँग लभ पर्न आँटिया छ वास्तविकता के हो कसरी जोडियो मट्टीमालासँग संज्ञा यसो त ब्याङ्कर्स भए पनि अब ब्याङ्कर्स मलाई फेरि ब्याङ्कर्स भन्दा पनि काम चाहिँ ब्याङ्क मनपर्ने तर मान्छे चाहिँ ब्याङ्कभन्दा बाहिरको मनपर्छ मलाई चाहिँ होइन यस्तो यस्तै मान्छे स्पोर्टी मान्छे मनपर्छ इम्प्रेस भएर छोड्दै छोड्दैन मलाई अस्ति पनि सुटिङभरि पनि दुःख देखि आज पनि यहाँनिर म जहाँ जहाँ चाहिँ त्यहीँ हजुर हजुर अब यस्तो हो नि त अब क्यारेक्टरमा गयो हामी होइन अब आउट अफ क्यामेरा पनि एकदम राम्रो साथी छ
Plus, abo movie ma kosto chha bhane chai naya feel bhayo naya track bhayo mero lai chai after mero job bhanda feri besides from my job this is my new track so that ali interesting chha waha jasto kalakar sanga artist sanga kaam garna paunda feri jhan ramro lagcha plus dherai kura sikne mauka paunda raicha tapaiko off screen off camera pani on camera pani dherai kura sikna paunda raicha so that you feel chai kasto bhayo ni malai chai mero college padha feri teenage ma hami ramailo garne college ma testo malai feel huncha kinaki professional banker bhako karanle garda testo How about that bank with the gonna find them? About you, movie theater, mother, Jay Gonan Pondres. Jay means about Roman Gonna Pie, Asna Pie, Jay Wonan Pie, right? Got it, Monopoly, movie, and Sangy Gory, or even Sangy some other time, some of them. Tibor, so you feel say, Ali, you like the challenging, it's hard, challenging, but animal, you can go. I love challenging work, and so the Ude Cam will have more than my Cam Gonna Moka Pie, and say, Mala, Azir Roman Lax, and the request in the Ponsa. That's why you move Chatram as a military pilot taking you. मैले एकदमै स्पोर्टी नै देखिराछु हैन यो संज्ञाले लगाएको गगल्स चाहिँ हाम्रो चिरण जीले गिफ्ट दिएको भन्ने सुनेरा थिए के हो के हो मैले नि दिएको यसलाई ओ देखे भन्नु भ्यालेन्टाइनमा दिएको होला आई गेस हैन तिमीले मलाई बिर्स तिमीले ओ सरी मैले बिर्स त त उहाँले भ्यालेन्टाइनमा दिएको होला आई गेस माथासमा चाहिँ मैले केही दिन सकिन वाले हैन तर मैले माया मात्र गर्न सक्छु वाले चाहिँ हैन वाले चाहिँ म धेरै चीज दिनु हुन्छ मैले भर्खरै सुनेको चिरण चाहिँ सँगैसँगै एकदम फिदा भएर चाहिँ फिल्म रिलिज डेट नै बिर्सिनु भयो अरे एकचोटि बताइदिनुहोस् न के रहेछ दर्शकले बुझ्ने गरी हजुर हाम्रो यो जेठ 25 गते मुभी रिलिज हुँदैछ अल ओभर नेपाल भन्नु पर्यो मट्टीमाला हाम्रो यो मट्टीमाला सबै टिम नै नयाँ प्रोडक्सन नयाँ कलाकार नयाँ भएको कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण दर्शकहरूलाई चाहिँ मैले चाहिँ जेठ 25 गते मुभी थिएटरमा आएर एकचोटि हामीलाई सपोर्ट गरिदिनु होला माया गरिदिनु होला मन पराइदिनु होला र कमजोरीमा चाहिँ हामीलाई तपाईँले पिन पोइन्ट आउट गरिदिनु होला सो द्याट नेक्स्ट आगामी दिनमा हामीलाई रेक्टिफाई गर्न पाऊँ र यो मुभी चाहिँ अलिक विशेष नै छ रमाइलो कस्तो अब तपाईँको अडियन्सहरूलाई बोर लाग्दैन अलिकति कमेडी अब एक्सन उहाँको एक्सन छ उहाँ र मेरो अलिकति रोमान्टिक पनि छ होइन अलिमा चाहिँ अनि कमेडी पनि भएको कारणले गर्दाखेरि चाहिँ आई डोन्ट थिङ्क सो लाइक अडियन्सहरूलाई बोर लाग्दैन सो द्याट यो ज्येष्ठ 25 गते जुन चाहिँ रिलिज हुन आइरहेको मुभीमा चाहिँ सम्पूर्ण दर्शकहरू आएर चाहिँ माया र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु चिरणजी के छ अनि तपाईँको चाहिँ कस्तो छ त फिल्ममा कसरी देखिनु भएको छ सङ्ख्याजीलाई चाहिँ कसरी प्रपोज गर्नु भएको छ लभ चक्क चल्या छ कि छैन दर्शकले त बुझ्नु पऱ्यो नि आखिर मट्टीमाला हेर्न त जानु पऱ्यो उसको त त्यहाँ पसल छ होइन पसलमा चाहिँ म गएर त्यो चाउचाउहरू किन्ने न्यु गर्दै न्यु त गरेको होइन जस ऊ आफै अट्र्याक्सन भयो म चाउचाउ किन्नु गएको थिएँ चाउचाउ जान्थेँ खान्थेँ होइन कति मिठो हो त्यहाँ त धेरै मिठो भयो अनि यसो अब उहाँ चाहिँ गाउँबाट आएको हुन्छ म सानो एउटा पसलको छोरी हुन्छु अनि यसरी आउँदा किन किन किनबेच गर्दा गर्दा आउँदा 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 यसरी हामी चाहिँ लभ पर्छ यसरी भन्नु पऱ्यो यसरी डाइरेक्ट प्रपोज भन्दा नि यसरी भेट्दा भेट्दा अब कतिखेर माया बसेको चारै पाउँदैन हामीले जानले चाहिँ हैसँगको अभिनय यात्रा कस्तो भयो हजुर बुद्धि दाई पनि एकदम रमाइलो हुनुहुन्छ हाम्रो सिनियर आर्टिस्ट है एकदम एट द टिम तपाईँको सुटिङमा नि उहाँले एकदम सपोर्ट गर्नुभयो इन्करेज गर्नुभयो नयाँ कलाकारलाई कति कुरामा हामीहरूले सिक्न मौका पाएँ उहाँहरू चाहिँ कस्तो भने पुरानो कलाकार भए पनि उहाँ चाहिँ इगोपन भन्ने घमण्ड पनि गर्नु भएन कसरी हुन्छ नयाँ कलाकारलाई बुस्टअप गर्नलाई कसरी अगाडि बढाउनु भनेर हरेक कुरामा हाम्रो मिटिङ हुँदाखेरि पनि यसरी गर्नु सँगै यसरी गर्नु चिरन भनेर उहाँले चाहिँ इक्जाम्पल दिनुहुन्थ्यो सिकाउनुहुन्थ्यो सो लाइक बुद्धि दाई पनि एकदम कोअपरेटिभ हुनुहुन्छ र जस्तो मुभीमा हुनुहुन्छ उहाँ क्यारेक्टर रियल लाइफ पनि अलिक कमेडी हुनुहुन्छ प्लस उहाँ चाहिँ अलिकति के अरे कोअपरेटिभ हुनुहुन्छ बुद्धि दाई चाहिँ यो अलिकति रमाइलो कुरा त गरियो नै होइन अब संज्ञा श्रेष्ठ भनेर फिल्म इन्डस्ट्रीले सम्झिन लायक फिल्ममा अभिनय गर्नुभयो कि त ठिकै हो यस्तै हो आउँछन् जान्छन् टाइपले के छ तपाईँको यो त अलिकति सिरियस विषय पनि जस्तो लाग्छ हजुर हजुर मेरो पहिलो मुभी डेबी मुभी हो मैले तर यो फिल्ममा पहिला चाले एज अ इन्ट्रेस्ट हबी भएर तर मुभीमा काम गर्दा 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 मलाई चाहिँ अझै पनि अर्को मुभीमा चाहिँ काम गर्ने अझै पनि इन्ट्रेस्टेड छु र आगामी दिनमा पनि मैले चाहिँ मेरो काम र यो मेरो ब्याङ्किङ काम र यो मुभीलाई चाहिँ टाइम म्यानेज गरेर म अर्को मुभी डेफिनेटली गर्छु बिकज यस्तै हो मैले मुभीमा मौका पाएँ गरेँ सक्यो भनेर चाहिँ मसँग गएको छैन यसरी सोच मैले बनाएको छैन अझै आगामी दिनहरूमा चाहिँ अझै रेक्टिफाई गरेर अझै कति कुरा मैले लर्न गर्नु बाँकी नै छ किनकि यो फर्स्ट मुभीमा धेरै कुरा कमी कमजोरी म आफैमा पनि देख्छु होइन त्यो कुरालाई सुधार गर्न चाहिँ म अर्को मुभी अवश्य पनि गर्छु चिरणजीको चाहिँ के छ यो तपाईँको पनि पहिलो मुभी भयो होइन अब कसरी अघि बढ्नुहुन्छ त्यो खोटाङ्गे ठिटो अब काठमाडौँमा कसरी जमघट गरेर कसरी स्ट्रगल गर्ने योजनामा हुनुहुन्छ के छ
त्यो स्ट्रगल त अब दिनदिनै आउने कुरा हैन नयाँ नयाँ तरिकाले पनि गर्नुपर्ने हुन्छ त्यो गर्छु म सायद कन्टिन्युटी दिन्छु उसले मलाई धेरै कुरामा सपोर्ट गर्छ सानो सानो कुरा पनि उसले हेल्प गरिरहेको हुन्छ सो थ्याङ्क यू अब एकचोटि त्यसो भए मजाले पर्पज गर्नु न त दर्शकले देख्ने गरी सङ्ग्याजीलाई उसलाई सङ्ग्या खासमा तिमीले नराम्रो नसोचिदियो म तिमीलाई मन पराउँछु प्रपोज गर्ने मान्छे नगर्नु भएको छ अलिक साई नेचरको हुनुहुन्छ उहाँ लाइफमा पनि रियल लाइफमा पनि त्यो भएर त्यति उस्तै हुँदैन तर एकदम लजाउनुहुन्छ मभन्दा बेसी चाहिँ उहाँ चाहिँ यस्तै गरिनु उहाँ चाहिँ अब प्रपोज गर्दा पनि न्युरेर प्रपोज गर्नुहुन्छ डर लाग्छ नि त डराउनु पर्दैन म तिमीलाई खाँदैन नि तिमीले खाँदैनौ तिमी मलाई हरेक कुरामा हेल्प गर्छौ हजुर हजुर थाहा छ मलाई तर म तिमी मन पराउँछु म पनि तिमीलाई त्यतिकै त्यत्तिकै मन पराउँछु तर तिमीले मलाई गर्छ म पनि तिमीलाई त्यति नै मन पराउँछु मेरो साथी मेरो के भन्ने चिरनजी म तिमीलाई त्यति मन पराउँछु मन भएरै माया भएर नि हामी यहाँसम्म आइपुगेँ त्यही भन्नु पऱ्यो तपाईँहरूले हामीलाई टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र मट्टीमाला राम्ररी चलोस् बक्स अफिसमा अथवा फिल्म हलमा खचाखच देख्न पाइयोस् हाम्रो तर्फबाट शुभकामना र अन्तिममा नेपाली वेबसाइट हेरेर बस्नुहुने दर्शकको लागि के छ तपाईँहरूको म्यासेज फर्स्टमा नेपाली वेबसाइटको हजुरलाई र होल इन्टायर टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु हामी नयाँ कलाकारलाई चाहिँ अलिकति प्रमोट गरेर हजुर इन्टरभ्यू लिएर अडियन्सको माझमा चाहिँ यसरी हामी देखिन पाएकोमा चाहिँ वी फिल सो ग्ल्याड है र यो ज्येष्ठ 25 गते मट्टीमाला मुभी रिलिज हुन लागेको छ सो आई लाइक टु से अल दि अडियन्स तपाईँको दर्शकहरूलाई चाहिँ मट्टीमाला ज्येष्ठ 25 गते रिलिज हुँदैछ सम्पूर्ण दर्शकहरूलाई चाहिँ हलसम्म आएर माया सपोर्ट गरिदिनु होला र नेपाली वेबसाइट च्यानललाई सेयर लभ लाइक र सब्सक्राइब गरिदिनु होला चाहन्छु थ्याङ्क यू म पनि त्यही भन्छु दर्शकहरूलाई जस दर्शक भन्ने के भने होइन जस तपाईँहरूले जेठ 25 गते हाम्रो मट्टीमाला मुभी चल्दैछ मेरो फर्स्ट डेब्यू मुभी हो तपाईँहरूले हेरिदिनु होला तपाईँहरूको माया चाहिन्छ हामीलाई सधैँ नै हेरिदिनु होला जेठ 25 गते जसरी आफ्नो नजिकको हलमा गएर हेर्नु होला त्यही भन्छु थ्याङ्क यू